जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर स्क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। सपोर्टेड बाइ गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा। स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ। क्लासिक टेक छोयो कि चल्यो। शारदा युनिभर्सिटी बियोन्ड बाउन्ड्रिज। नमस्कार, जनता जान्न चाहन्छनमा स्वागत छ। म ऋषि थपलिया। रासपा सभापति रवि लामिछानेको परिपक्वता, प्रधानमन्त्री बालेन्द्र शाहको दृढ नेतृत्व र गृहमन्त्री सुधन गुरुङको सक्रियताले मुलुकलाई ठुलो दुर्घटनाबाट जोगाएको छ। सुनसरीको कप्तानगञ्जबाट सल्किएको आगो छेडभरमै फैलिँदै जुन त्रास र आशंका सिर्जना भयो त्यो स्वाभाविकै थियो, तर सत्तारूढ दलका नेतृत्वले देखाएको समन्वयकारी भूमिका साँच्चै प्रशंसनीय रह्यो। अन्य दल, सङ्घ संस्था र सरोकारवालाहरूले पनि उत्तिकै सुझबुझपूर्ण र जिम्मेवार व्यवहार देखाए, जसका लागि उनीहरू सबै धन्यवादका पात्र हुन्। राजनीतिक हिसाबले मुलुक जति नै खण्डित देखिए पनि सङ्कटको घडीमा दल, धर्म र जातिको साँघुरो घेराभन्दा माथि उठेर सम्पूर्ण राष्ट्रले देखाएको एकता, सद्भाव र साझा राष्ट्रिय भावना नै आजको सबैभन्दा ठुलो उपलब्धि हो। यस्तो परिपक्वता र सहकार्यको भावना निरन्तर कायम रहोस्, यही युगीन आवश्यकता र अपेक्षा हो। यी र यस्तै विषयसँगै समसामयिक राजनीति र मधेसवादी दलहरू सहितको अग्रगामी मोर्चाबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतो। आउनुहोस् सुरु गरौँ राजेन्द्र महतोसँग जनता जान्न चाहन्छन्। राजेन्द्र महतोजी, जनता जान्न चाहन्छनमा स्वागत छ यहाँलाई। धन्यवाद। मधेसमा राजनीतिको रोटी सेक्न खोज्दै हुनुहुन्थ्यो, अहिले यही हो मौका भनेर, तर रासपा सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह अनि गृहमन्त्री सुधन गुरुङको सक्रियताले सेफ ल्यान्डिङ गरिदिनु भयो। तपाईँहरू हेरेको हेरे होइन त? कसले भनिदियो त्यस्तो कुरा? कसले भनिदियो तपाईँलाई? परिणाममा देखिन्छ नि। जुन परिणाम देखियो त्यो परिणाम के हो त्यो राम्रोसँग विश्लेषण गर्यो भने थाहा हुन्छ नि त। मधेसमा सल्किएको आगो त दन्दनी बल्न छोडेर रोकियो नि त, निभ्यो नि। पहिलो कुरा त विगतको निर्वाचनको कुरा तपाईँले गर्नुभयो। विगतको निर्वाचनको परिणामलाई लिएर तपाईँ अघि टिप्पणी गर्नुभयो होइन? त्यही होइन, मैले मधेसमा तपाईँ राजनीति गर्न खोज्दै हुन्थ्यो, अहिले कप्तानगञ्जदेखि सिराको गोलबजारसम्मको घटनालाई लिएर अहिले योसँग जोड्नु भएको। यो त कस्तो भने कुरा पनि बुझ्न छोडिसक्नु भयो क्या राजेन्द्र? तपाईँ यो निर्वाचन परिणामसँग जोडिएर कुरा उठाएको कि त्यो पनि लाग्यो पछिल्लो घटना त्यसमा आउँला म, तर त्यसमा पनि आउँला म, किनभने यहीसँग जोडिएको त्यो पनि मानसिकता हो। पहिलो कुरा त के भने मधेसमा जुन यो साम्प्रदायिक जुन द्वन्द्व या साम्प्रदायिक दङ्गा जुन भयो, पहिलो कुरा त यो दुर्भाग्य हो। र त्यस्तो साम्प्रदायिकता भएको बेलामा कसैले राजनीति गर्न खोज्छ भने त्यो पहिलो कुरा त अमानवीय हो। जहाँ मानवको बिचमा एउटा मानव अर्को मानवसँग तर्सिनु पर्ने, डराउनु पर्ने अवस्था आउनु कुनै पनि देश समाजको लागि राम्रो हुँदैन। त्यो सबभन्दा ठुलो दुर्भाग्य हो। त्यो राजनीति चाहिँ कसले गरे रहेछ? त्यो चाहिँ महतोजी तपाईँ जस्तो मान्छेले यस्ता कुरा गरेपछि त्यहाँतर्फ मोडिन्छ नि। तपाईँहरूले गर्नुभयो होइन? म त्यही त भन्दैछु, दलहरूले गरे होइन? त्यो पनि गर्ने होला, तर तपाईँ त सिधा मलाई भन्नुभयो नि त। जसको घरमा आगो लागेको हुन्छ उसले राजनीति गर्छ, घर जलिरहेछ नि त्यसमा राजनीति गर्न मिल्छ? रोटी सेक्ने काम त यो त नालायकहरूले रोटी सेक्ने प्रयास पनि गरे होला, जसले त्यो नाउँमा यो हिन्दू मुस्लिमको नाउँमा चाहिँ साम्प्रदायिक दङ्गा गराएर त्यस्ता राख्ने पनि होला। यसबाट त हाम्रो मधेसको जुन एउटा सामञ्जस्यता हो, जुन भाइचारा, त्यसलाई
बिगार्ने प्रयास गर्यो नि त। हामी त नेपालमा त हरेक विषयलाई राजनीतिकरण गरेर हेर्छन् नि त। त्यो राजनीतिकरण यहाँका नस्लीय शासक वर्गले सुरु गरेको के। अहिले पनि कसले फाइदा उठाउन खोज्यो त आउँला म त्यसमा। तर मधेसी एकतालाई विभाजन गर्ने षड्यन्त्र पटक पटक भएको हो नि त। विभिन्न नाउँमा चाहिँ विभाजन ल्याउने काम त विगतमा पनि भएको, अहिले पनि भइरहेको हो नि त। अहिले मधेसी एकतालाई विभाजन गर्ने खलबल्याउन खोज्ने चाहिँ को थियो? सिधा मधेसी हेर्नुहोस्, जनता जान्न चाहन्छ। हिन्दू होस् या मुस्लिम होस्, सबै मधेसी हो। त्यही नाउँमा उत्पीडन भएको यो देशमा विभेद भएको छ। चाहे मुसलमान होस् चाहे हिन्दू होस्, सबै चाहिँ मधेसी भनेर राज्यले हेपेको न हो। अनि त्यो जब मिलेर सङ्घर्ष गर्ने जब कुरा देशमा आउँछ नि, त्यहाँ विभाजन ल्याउने प्रयास हुन्छ राज्यबाट। चिन्तन सोच राख्ने राज्य त्यस्ता पार्टी या त्यस्ता नेताहरूबाट या राज्यबाट त्यस्तो काम हुने गरेको छ विगतमा। मधेसीमा चाहिँ मधेसी थारू छुट्याउने, मधेसी मुस्लिम छुट्याउने, अनि डिभिजन गर्ने, अनि डिभाइड एन्ड रुलको चाहिँ फर्मुला लाएर चाहिँ अझ शोषणलाई, शासनलाई, जुन एकल नस्लीय चिन्तन सोच 270 वर्षदेखि चलिरहेको छ, त्यसलाई अझ कसरी चाहिँ लम्ब्याउन सकिन्छ। अहिलेको राज्य सरकार नेतृत्व पनि एकल नस्लीय सोचबाटै ग्रसित छ। थपलियाको मात्रै शासन यो देशमा चल्दैन के। ओली र देउपा र प्रचण्डको मात्रै शासन चल्दैन। यो देशमा सबैको शासन चल्छ। अब तपाईँ भन्नु होला बालेनको शासन आयो, त्यसमा म आउला। बालेनको शासन के हो कसो हो म त्यसमा पनि आउला। तर यो जुन कुरा तपाईँको जुन कुरा हो नि, यो गलत हो। यो चाहिँ चिन्तन सोच नै गलत हो। यो त जसले मधेसलाई त्यसै झगडा लाएर रोटी सेक्ने काम, त्यसको प्रतिनिधि पात्रको रूपमा तपाईँ देख्नुभयो के। त्यसैको प्रतिनिधि पात्रको रूपमा तपाईँको अभिव्यक्ति भयो। तपाईँको निष्पक्ष ढङ्गले आएन के, आएन। त पहिलो कुरा त पटक पटक अवसर पाउनु भएको थियो मेरो मधेसलाई जोड्ने, राष्ट्रिय एकता कायम गर्ने। पहिलो त तपाईहरु पनि आरोप प्रत्यारोप गर्ने। ऋषि सुन्नुहोस्, पहिले मेरो आपत्ति त्यहाँबाट हो। त्यसैले त्यो चाहिँ जसले पनि रोटी सेक्ने काम गर्यो त्यो त विगतमा पनि भयो, अहिले पनि भइरहेको थियो। दुर्भाग्यपूर्ण अवस्था हो। रोटी सेक्न पाउँदैन। समयमै चाहिँ त्यो अझ गरेको भए, राज्यले सरकारले गरेको भए यति अगाडि बढ्ने पनि थिएन। एक ठाउँबाट सुनसरीबाट त्यो देवानगञ्जबाट हुँदै चाहिँ मधेस का अन्य जिल्लाहरूमा चाहिँ साम्प्रदायिक दङ्गा हुने, यसरी चाहिँ के भन्छ एक समाजका एउटा अङ्गले अर्को अङ्गमाथि आक्रमण गर्ने, अनि असुरक्षित महसुस हुने, अनि धनको क्षति हुने, यो अवस्था आउने थिएन। यो त राज्यको ठुलो। अब रोटी सेक्नेले त सेक्ने प्रयास विगतमा पनि गर्यो, अहिले पनि गर्यो राजेन्द्र महतो। तर गत चुनावमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत ल्यायो नि, त्यसपछि अहिले एउटा आगो बाल्नुभयो विपक्षीहरूले। बाहिरको मैले कुरा गर्दैछु, अनि यही हो मौका भनेर कुनै केको न्यानोमा रमाइरहनु भएको थियो। तर उहाँहरूले त्यसलाई सहज हिसाबले अवतरण गराइदिनु भयो, समस्या समाधान गरिदिनु भयो। त्यो पनि ठिक भन्नुभयो। कसैले त अब यो साम्प्रदायिक दङ्गा गराएर सरकार असफल गर्ने पनि त कसैको रणनीति हुन सक्छ होला। मधेसमा साम्प्रदायिक दङ्गा गराएर प्राप्त उपलब्धिलाई पनि सिद्ध्याउने त्यो षड्यन्त्र होला। संहितामाथि आक्रमण गर्ने पनि षड्यन्त्र होला। मधेस अझ पनि कमजोर भएर जाओस् त्यो चाहिँ चिन्तन सोच होला। त यो त विगतमा पनि भएको, अहिले पनि त्यो खेती त भइरहेको हो। त्यो त हामीले महसुस गरेको हो नि त। मैले के भन्दै थिएँ भने यो जुन फैलियो नि, यो त एक ठाउँबाट 13 ठाउँमा फैल्यो नि त। यो राज्यको पहिलो कुरा त रोटी सेक्नेले त्यो त गर्छ। अहिले यो खेती कसले गरिरहेछ? पक्नुस् न, सिधा भनिदिनुहोस् न, कुरा नचपाइकन। त्यो त राज्यको दायित्व, राज्यको जिम्मेवारी हो। यो चाहिँ रोटी सेक्नेको हो या त्यस्तो यस्तो चाहिँ द्वन्द्वलाई अगाडि बढाउने, अझ चाहिँ दन्काउने, फैलाउने को तत्त्व हो। तपाईहरु चाहिँ यसमा सरिक हुनुहुन्थेन। त्यो राज्यले मौका यही हो। अब अरू कुनै विकल्प छैन, यही बेला राजनीतिकरण गरौँ भनेर तपाईहरु लाग्नु भएन। म भन्दैछु यो त हाम्रो घर जलाउने, हामीलाई कमजोर गर्ने काम मा हामी आफै लाग्ने, आफ्नो घर आफै जलाउने काम कसैले गर्छ? यस्तो नलायकीपन कसैले गर्छ? र यस्तो चिन्तन सोच जसको चोर उसैको ठोलो स्वर भनेको जस्तै भयो के।
यो देशका नस्लीय चिन्तन सोच बोकेका शासक वर्गीय चिन्तन सोचबाट प्रभावित पार्टी नेता र सरकारले यी काम विगतमा गर्यो, अहिले पनि गरिरहेको छ। कुरा त बुझ्नुभयो। त यो चाहिँ औला चाहिँ कहाँ उठ्नुपर्ने उल्टो उठाइरहनु भएको छ कि राजेन्द्र महतोजी अहिले नेकपा एमाले आरोप लगाएको छ एक मिनट आफैले खाडल खन्या थियो, आफैले परिचालित गर्यो, आफैले यो ग्रान्ड डिजाइन गरेर सरकारले यस्तो किसिमको षड्यन्त्र रच्यो भनिरहेछ नि। तपाईँहरूको बुझाइ चाहिँ के हो? म त राज्यलाई भनिरहेको छु, राज्य यो चाहिँ यो जुन यो दङ्गा जुन फैलियो नि त राज्यको नालायकीपनले, सरकारको कमजोरीले भयो भन्ने अस्ति प्रधानमन्त्रीलाई यही कुरा मैले भनेको थिएँ। यो त तपाईँको कमजोरी, तपाईँको सरकारको कमजोरीले त भएको हो। यो त तुरुन्त चाहिँ टेकअप गरेको भए अनि यो अवस्था त समाधान हुन्थ्यो नि त। तपाईँ 4 दिन 5 दिनपछि चाहिँ सम्बोधन गर्नुभयो, त्यो त पहिले गर्नु पर्थ्यो नि। तपाईँको गृहमन्त्री यहाँ काठमाडौँमा त के यता भयो भने सानोतिनो कुरामा दौडिरहन्छ, त्यहाँ मधेस जलिरहेको छ, त्यहाँ किन गएन? तपाईँ सहित मधेसबाट प्रतिनिधित्व गर्ने दल र दलका नेताहरूसँग भेटिसकेपछि चाहिँ निकास त निस्क्यो नि होइन? फेरि निस्क्यो, त्यसमा सही चौतर्फी प्रयास भयो, हाम्रो पनि प्रयास भयो। भनेपछि यसमा आगो कसले झोसेको थियो भनेर सहज अनुमान गर्न सकिँदैन र? पहिलो कुरा त म प्रधानमन्त्रीलाई पनि भने, मधेसलाई कमजोर गर्ने काम यहाँका शासक वर्गीय पार्टी नेता र राज्य सरकार समेतबाट यो प्रहार विगतमा पनि भएको छ। मधेसलाई तोड्ने फोड्ने डिभिजन गर्ने अहिले पनि भइरहेको छ। त यो त नाम किटान त गरिराख्नु पर्ने जरुरी भएन, यही भित्र पर्ने हो के। र अर्को के हुन सक्छ भने हिन्दू मुस्लिम दङ्गा गराएर अरू एजेन्डाहरूलाई चाहिँ त्यो चाहिँ रोटी सेक्ने काम पनि त्यो होला, हुनसक्छ। त्यो धर्मको नाउँमा राजनीति गर्ने या अरू विभिन्न नाउँमा राजनीति गर्ने हुन्छ नि त, त्यो हुनसक्छ, केही छैन। त मैले के भने यो समयमै सम्बोधन भएको भए यो अगाडि बढ्ने थिएन। पहिले त राज्यकै कमजोरी। अर्को कुरा म प्राइम मिनिस्टरलाई पनि भने, तपाईँको सिडिओले भन्छ घटना हुने दिन यो चाहिँ सरकार यो पुलिसको गोलीबाट पुलिसले गोली चलाएको होइन। कसले गोली चलाएको त? त्यहाँ हिन्दू मरेको छ, पुलिसले गोली चलाएको छैन भन्न खोज्या के त? मुसलमानले गोली चलायो भन्न खोज्या हो? त्यसबाट दङ्गा त बढ्ने भयो त राज्यको काम त्यही हो। त्यो सत्य तथ्य कुरा बोल्नुपर्छ, यो सत्य तथ्य कुरा पत्ता लगाउनु पर्छ। त्यसरी उहाँहरूले त्यसका लागि आवश्यक पहल चाहिँ गर्नुभयो होइन? होइन, त्यो त्यसरी स्टेटमेन्ट नै गलत। उहाँहरूको पहल कदमी दूरदर्शिता त्यो समयमा देखिएन। राज्य अनि तत्परताले गर्दाखेरि समाधान भएन। त्यो समयमा नदेखिएकोले यति चाहिँ फैलेको हो। तर जब पहल भयो, जब सबै पक्षबाट पहल भयो, राष्ट्रसभा सभापतिले सर्वदलीय बैठक बोलाउनु भयो, प्रधानमन्त्रीले तपाईँहरूसित पनि छलफल गर्नुभयो, राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, गृहमन्त्री फिल्डमै जानुभयो, सबै पक्षबाट पहल भएपछि त्यो त अलिकति भनौँ नि सामान्य रूपमा दुईवटा घारा एक ठाउँमा पछि अलिकति ठोकिन्छ नि त। त्यो समाजमा त्यस्तो पनि कहिलेकाहीँ हुन्छ। तर त्यो चाहिँ त्यो यही रूप लिइराख्नु जरुरी थिएन। तर त्यो रूपमा आएपछि त्यो चाहिँ सबै पक्ष चाहिँ त्यसमा प्रयास गरेपछि अलि अहिले शान्त भएको छ र बिस्तारै शान्त पनि हुन्छ। यो चाहिँ राम्रो कुरा छँदै होइन नि त। यो देश र जनताको लागि राम्रो होइन के। यस 109मा कसैले राजनीति गर्छ भने त्यो राम्रो कुरा होइन। राजनीति गर्न त आफ्नो एजेन्डाको लागि राजनीति गरे हुन्छ नि त। साम्प्रदायिक दङ्गा फैलाएर चाहिँ मानवको बिचमा चाहिँ यसरी चाहिँ गरेर त हुँदैन। यो सामाजिक संरचना जुन हो त्यो तत्त्वको नाम भन्नुहोस् न त सिधा। कुन चाहिँ नस्लवादी सोचबाट ग्रसित मान्छे थियो सिधा भन्नुहोस् न। यो राज्यको काम हो पत्ता लगाउने। तर यो धन्दा विगतमादेखि लिएर आजसम्म कसले गर्यो? एउटा कुरा त यो नाउँमा राजनीति गर्ने, विभिन्न एजेन्डा धर्मको नाउँमा राजनीति गर्नेको पनि हुनसक्छ भने कुरा आइरहेको छ। र यो मधेसलाई कमजोर गर्ने काम यो चिन्तन सोच बोकेका मैले भने नि राजनीतिक दल नेता, नस्लवादी चिन्तन सोच बोकेका पार्टी नेता र राज्य र सरकार समेतले यस्तो धन्दाहरू विगतमा गरेको छ, अहिले पनि गरिरहेको छ। त कसले गरे? यही भित्र गरिरहेको छ भने कसले गरिरहेको छ? यही भित्र कसले गरिरहेको? तपाईहरु चाहिँ पानी माथिको ओभान हो। यस्तो काम म यो एउटा मधेसको एउटा प्रतिनिधिले यस्तो कामको
के अरे आफै गर्ने त्यो सपना कल्पना पनि गर्न सक्दैन। यो त कस्तो भने यो तपाईँ जस्ता मिडियाले भने नि बहुत होइन, तपाईँहरू 4 दशकभन्दा बढी समयदेखि राजनीति गरिरहनु भएको छ। पटक पटक मन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, तर प्रधानमन्त्री त मधेसको छोराले पाउन सकेको थिएन। तर अहिले प्रधानमन्त्री बालेन्द्र शाह मधेसकै छोरा प्रधानमन्त्री बन्नुभयो, अनि तपाईँहरू आक्रामक भएर आउनुभयो आफ्नो भाग खोज्नुभयो भनेर। कसले भन्यो त? समाजको बुझाइ टिप्पणी तपाईँले कसले भन्यो? यो कसले भन्यो? यो चाहिँ यो पालि यो देशको इतिहासमा जो 75 वर्षको इतिहासमा मधेसी जनताले देखेको सपना यो चाहिँ बालेन्द्र शाहको अनुहारबाट पुरा भएको। देशको प्रधानमन्त्री बन्ने जुन मधेसी छोरा मधेसीको सन्तान प्रधानमन्त्री बन्ने हामी आफै उठाइरहेका थियौँ। 35 वर्षको राजनीतिमा मधेसको राजनीतिमा हामी आफै भनिरहेको थियौँ नि त। यो देशको कार्यकारी पदमा चाहिँ मधेसीका सन्तान पुगेन। किन बाहिर बाहिर आहा गर्ने अनि भित्र चाहिँ डाहा गर्ने क्या तपाईँहरूको प्रवृत्ति। यहाँका त नस्लिएलाई त्यस्तो लागेको छ। तपाईँ जस्तो नस्लिए चिन्तन सोच बोकेकालाई त्यस्तो लागेको हुनसक्छ, तर मधेसको जित हो नि यार। मधेसले यो पैमानामा सम्पूर्ण मधेसको चाहिँ म त मधेस, पहाड, हिमाल सबैले जोड्न चाहन्छु। पुराको तपाईँ मधेसको कुरा गरेपछि मधेसको कुरा सुन्नुपर्छ। पुरै देशले दिएको छ बालेनलाई, तपाईँ मधेसमा उहाँलाई लैजानुभयो नि तपाईँले त। पुरै देशले बालेनलाई दिएको छ, परिवर्तनको नाउँमा दिएको छ, देशमा परिवर्तन होस् भनेर दिएको छ। अब परिवर्तनको अनुभूति दिलाउने उहाँको काम हो, उहाँको सरकारको काम हो। र मधेस किन दिएको छ त्यसको थप एजेन्डा फेरि परिवर्तनको लागि पुरै देशले दियो, सुशासन समृद्धिको लागि पुरै देशले दियो। मधेसले थप पनि एजेन्डा त्यसमा रहेकोले पुरै मधेसले दियो। थप एजेन्डा के थियो भने मधेसी सन्तान चाहिँ प्रधानमन्त्री हुने, त्यो चाहिँ एजेन्डा थियो। त्यो हाम्रो एजेन्डा। तपाईँहरूले रुचाउनु भएन नि त, पचाउनु भएन नि त बिचमा आगो ओकल्नु। सरी राजेन्द्र महतोजी, नहीं तपाईँहरू त्यो भनेर सन्तोष गर्न खोज्नु भयो कि मधेसवादी पार्टीहरू खत्तम भयो, नेताहरू खत्तम भयो। त्यो तपाईँ अहिले पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई सबैभन्दा बढी आलोचना गर्ने को? मधेसवादी दलहरू, मधेसबाट प्रतिनिधित्व गर्ने नेताहरू होइन? बिल्कुल बिल्कुल। अब आउनुहोस्, अब बडा गम्भीर प्रश्न उठाउनु भयो, त्यो सुन्नुहोस्, यो कुरा सुन्नुपर्छ, देशवासीले सुनाउनु पर्छ। सुनाउनुहोस् तपाईँ। एकदम सही कुरा हो। पहिलो कुरा त बालेनलाई मैले भने थप एजेन्डाको नाममा बालेनले मेचीदेखि महाकालीसम्म पुरै मधेसको झापादेखि कञ्चनपुरसम्म 80वटा सिटमा 75वटा सिट बालेनले पायो र साउनपातिकमा 30-35 लाख भोट चाहिँ मेचीदेखि महाकालीसम्म मधेसले दियो। रासोपाले पाएको या बालेनले पाएको जति समर्थन हो नि 182 सिटमा म भन्ने गइरहेको छु, 182 सिटमा त 2/3 शक्ति सिट त्यो मधेसबाट पाएको मेचीदेखि महाकालीसम्म। त्यो शक्ति बालेनलाई दिएको। किन दिएको? थप एजेन्डाको कारण। थप एजेन्डा के थियो? मधेसीको सन्तान प्रधानमन्त्री हुने, जो जनकपुरमा उहाँले भन्नुभएको थियो मधेसी छोरा प्रधानमन्त्री हुने र बलगर संहिता ल्याउने र यसको लागि काठमाडौँ जान नपर्ने भनेर जुन अभिव्यक्ति दिनुभयो, यो कारणले चाहिँ पुरै मधेस ढकियाले भन्छ नि, पुरै ढकियाले जो अपूर्व अहिलेसम्म त्यस्तो मतदान भएकै थिएन, किस्तीमा हालेर लगेर दिए सिधा। यो पैमानामा मधेसी जनता मेचीदेखि महाकालीसम्म यसरी चाहिँ मतदान गरेको थिएन। प्रधानमन्त्री बालेन्द्र शाहको उमेर जति त तपाईँले राजनीति नै गर्नुभयो, तर उहाँले एकै सर्टमा काम तमाम गरिदिनु। हाम्रो काम हो त्यही त, हामीले उठाएको एजेन्डाको पूर्ति जनताले गर्यो। यहाँ सवाल कुनै मधेसको कुनै पार्टी कुनै नेता जित्ने हार्नेसँग मतलब थिएन। बालेन जित्ने एजेन्डा पनि तपाईँहरूकै हो। त्यो चाहिँ एजेन्डा जुन मधेसले उठाएको एजेन्डाको पूर्ति गर्यो, त्यो त हामीले उठाएको एजेन्डा हाम्रै कार्यकर्ताले भन्थ्यो नि त। यो पालि बालेन सरकार प्रधानमन्त्री बनाउनु पर्छ भने भन्यो नि त, अनि त्यसको पूर्ति गर्यो नि त। यो सबभन्दा ठुलो यो योगदान हो अहिलेको सरकारको, पुरै देशको योगदान हो, त्यसमा मधेसको योगदान अत्यधिक योगदान हो। त्यो पहिलो कुरा। जसले योगदान दिन्छ उसले खालि नामको लागि हुँदैन। मधेसी सन्तानलाई खालि प्रधानमन्त्री बनाउनलाई मधेसले मतदान गरे होइन, याद गर्नुहोला। जहाँ लगानी हुन्छ त्यहाँबाट रिटर्न खोज्छ मान्छेले, त्यो मधेसले रिटर्न खोजिरहेको छ। बालेनलाई प्रधानमन्त्री बनाएपछि मधेसी सन्तान प्रधानमन्त्री भनेपछि त्यो अनुहारको लागि नामको लागि मात्रै बनाउने होइन, उहाँले काम पनि भने हो। बलगर संहिता मधेसबाट उठेको एजेन्डा। यो देशको शासन सबैको लागि हुनुपर्छ।
यो एकात्मक शासन प्रणालीबाट भएन। यो त्यसमा मधेस के छौ र बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि रिटर्न चाहिँ पाएनन् नेपाली जनताले अथवा मधेसी जनताले? पाएको भए त तपाईँले जुन भन्छ आलोचना जुन भइरहेको त्यो आलोचना किन हुन्थ्यो? आलोचना हुने त कारण छ नि त। जुन मधेसले पुरै देशले दिएको छ है, तपाईँ मधेसमा केन्द्रित भएको मधेस केन्द्रित भएर कुरा गरिरहेको छु। जुन मधेसले त्यत्रो 2/3 जन्म दिएको छ बालेनलाई, बालेनको अनुहारको नाउँमा दिएको, पार्टी साटी मतलब भएन, अनुहार के अरे अरू उम्मेदवारलाई पनि चिनेको छैन, बालेनलाई चिनेको, बालेनलाई दिइरहेको छु भनेर सम्पूर्ण मधेसले बालेनलाई भोट दियो। अब कि बार बालेन सरकार बालेनलाई भोट दियो त बालेनबाट आशा उम्मेद अपेक्षा त राख्छ नि त हो। अनि त्यो उम्मेद राखेपछि बालेनले र बालेन सरकारले के दियो त त्यो मधेसलाई? पहिलो कुरा त त्यो 100 रुपियाँ चाहिँ त्यो सीमा क्षेत्रको जनतालाई 100 रुपियाँभन्दा माथिको केही सामान ल्यायो भने बोर्डरमा चाहिँ रोकटोक गर्ने, दुःख दिने काम जुन सङ्केतको रूपमा आयो नि, जनताले त त्यसलाई रुचाएन नि त, गलत कुरा हो नि त। यसमा अहिले सामाजिक सञ्जालमा के लेखिरहेका छन् भने नि, विगतमा मधेसबाहेक दलहरूले नाकाबन्दी गरेका होइनन्, अनि अहिले 100 रुपियाँको कुरा उठाएर आलोचना गर्ने, विरोध गर्ने। नाकाबन्दी त राजनीतिक उद्देश्यको लागि भएको थियो। यो एकल नस्लीय चिन्तन सोचबाट यो जुन काङ्ग्रेस एमाले माओवादी संविधान बनाइरहेको थियो, त्यो 64 साल फाल्गुन 16 गते गरिएको सम्झौता अनुसार त्यसलाई रद्दीको टोकरीमा फालेर गोली चलाएर संविधान बनिरहेको थियो। त्यसको विरोध हो, त्यही भएर अहिले भनिरहेछन् त विरोध बापत नाकाबन्दी गर्नेहरूले बोर्डरको कुरा उठाउने, सीमा समस्या देख्ने। अहिले 50 वर्ष पहिले 100 रुपियाँको जो कानुन बनाएको थियो, 50 वर्ष पहिले 2026 सालमा, त्यो कानुनलाई अहिलेको बालेन सरकारले त्यसरी 100 रुपियाँ गर्दाखेरि त्यो जनतालाई दुःख नि, त्यसको लागि थोरै मतदान गरेको थियो। अनि आलोचना गर्दैन, अनि त्यो मधेसले आलोचना गर्यो नि त यो के गर्यो भनेर, त्यो गलत हो नि त, जनतालाई दुःख दिने काम हो नि। बलगर संहिता बनाउँछु भन्यो, त्यो चितवनको महाधिवेशनबाट उसको पार्टीले चाहिँ एकल नस्लीय चिन्तन सोचबाट प्रेरित भएर प्रदेश सभा खारिज गर्ने भनेको मतलब संहितामाथि नै आक्रमण गर्ने जस्तो प्रस्ताव पारित भयो। अनि मधेसले आलोचना गर्दैन। तपाईँहरूसँगको भेटमा अस्ति प्रधानमन्त्री बालेन्द्र शाहले ढुक्क हुनुहोस् भन्नुभयो होइन, म संघीयता विरोधी होइन, पक्नुस् हिन्दू राष्ट्रको पक्षमा पनि छैन। तपाईँ मधेसमा आलोचना किन भयो भनेर प्रश्न गर्नुभयो त, कारण म बताइरहेको छु। यो कारणले चाहिँ आलोचना, त्यसै आलोचना गरे होइन नि, विश्वस्त चाहिँ हुनुभयो भएन, प्रधानमन्त्रीसँगको भेटपछि पूजा गर्नलाई कसैलाई जित दिएको होइन। बादलको अनुहार, त्यो मधेसी अनुहार प्रधानमन्त्री बनाउन त सपना थियो, तर त्यो सपना किन थियो भने कार्यकारी ठाउँमा आफ्नै सन्तान पुगेपछि हाम्रो पीडा हेर्देला नि त, हाम्रो समस्या समाधान गर्देला नि त। यो अहिलेसम्म का शासकले एकल नस्लीय चिन्तन सोचबाट शासन गरे, हाम्रो सन्तान भएपछि हाम्रो समस्या हेरिदिन्छ, नहेरेपछि शङ्का लाग्यो, अनि सङ्केत राम्रो आयो। हुनलाई त यी 3-4 महिना भित्र त के हुने हो, केही हुने होइन। तर सङ्केत नराम्रो आएकोले अस्ति भेटमा मैले भने, तपाईँले जुन अहिले भन्नु नि त, अस्ति प्रधानमन्त्रीको भेटमा मैले भने त्यो कुरा, हामीले भन्यो त्यो कुरा, प्रधानमन्त्रीले तपाईँहरूलाई रेड कार्पेट बिछाउनु भएको छ। हामीले त्यो कुरा विशेष गरी मधेसवादी नेताहरू के रेड कार्पेट के सब प्रयोग गर्छ यार, के रेड कार्पेट के हुन्छ? रेड कार्पेट हामीले भन्यौँ त्यहाँ त उत्साहित हुनुहुन्छ नि तपाईँहरू, उहाँले सफाई दिनुभयो, भन्नुभयो, तर गर्न बाँकी नै छ नि। कथनी र कर्नीमा एकरूपता देखिनु पर्यो नि। बालेनलाई मत दिएको, बालेनको पार्टी, त्यो शक्ति बालेनको पार्टीमा गएको छ। अब बालेनको पार्टी र बालेन बीच कति सामञ्जस्यता कसरी गर्ने हो? बालेन त अस्ति पनि भन्यो होइन, म त बलगर संहिताकै पक्षमा हो, म त यो संहिता विरोधी होइन नि त। यो त संहिता विरोधी, संहिता खारिज गर्ने बरु यो त राजावादी हिन्दूवादीहरूले संहिता विरोधी खारिज गर्ने कुरा गर्छ। म त संहिता खारिज गर्ने पक्षमा छैन, संहिता विरोधी होइन। म त त्यस्तो नचिताउनु होला, म संहितालाई बलियो बनाउने पक्षमा छु र संहिता विरोधी मलाई नठान्नुहोस् भनेर भनेपछि अलि लाग्यो ठिकै छ। तर त्यो अनुसार काम त हुनु पर्यो नि, काम त अब भविष्यमा देखिन्छ नि। प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटपछि चाहिँ तपाईँहरूको क्रोध र आक्रोश अलि कन्ट्रोल भयो होइन? क्रोध र आक्रोश, शङ्का, अलि जति शङ्का व्याप्त थियो त्यो शङ्कालाई समाधान गर्ने, त्यो शङ्का भेट्नै पनि पाउनु भएको थिएन नि त 4 महिना 5 महिनासम्म। उहाँले भेट्न त के जरुरी, भेट्न जरुरी, उहाँले भेट्न खोजेपछि हामी भेट्न गयौँ। उहाँले पटक प्रधानमन्त्रीको दर्शन गर्न पाऊँ भनेर गुहारिरहेको थिए त मधेसवादी नेताहरू। कहाँ तपाईँ प्रमाण जुटाउनु भयो? कसरी मतलब किन? त्यो त मधेसी जनताले आफ्नो सन्तानलाई प्रधानमन्त्री बनाएको छ, उसले गर्छ भनेर आशा साथ बसेको छ, नगरेपछि सार्वजनिक रूपमा आलोचना गरेको छ। म स्वयंलाई आलोचना गरेको छु। यो सङ्केत राम्रो भएन है, 3 महिना 100 दिनमा मात्रै त निष्कर्ष निकाल्न सकिन्न।
तर सङ्केत राम्रो छैन है प्रधानमन्त्रीजी। र अस्ति भेटमा पनि मैले भने आफ्नै भाषामा, फेरि मधेसी सन्तान भएपछि त्यहाँ आफ्नो भाषामा पनि कुरा गर्न पाइयो नि त। म त मैथिलीमै कुरा गरेको नि प्रधानमन्त्रीसँग। तपाईँको चाहिँ यो कम्प्लेन, यो शिकायत, यो शङ्का छ तपाईँमाथि, तपाईँ सुधार्नु। राजेन्द्र महतोजी, प्रधानमन्त्रीसँगको भेटमा तपाईँले गीत पनि सुनाउनु भएछ नि होइन? त्यो गीत जनतालाई पनि सुनाउनुहोस् न आज। त्यो चाहिँ मैले त्यो दङ्गाको के अरे यो साम्प्रदायिक जुन दङ्गा भइरहेको थियो, जुन मुठभेड भइरहेको थियो, उहाँ 4-5 दिनपछि जुन गर्नुभयो नि त के भन्छ नि सम्बोधन, मैले भने यो ढिलो भयो तपाईँलाई, यो त पहिले आउनुपर्ने, पहिले गर्नुपर्ने होइन। आते आते एउटा हिन्दीमा के अरे आते आते बहुत देर कर दी भन्ने गाना जस्तै तपाईँले चाहिँ यो चाहिँ सम्बोधन आउँदा आउँदै ढिलो गर्नुभयो र त्यति क्षति भइगयो। त्यो मान्छे मऱ्यो, चाहिँ त्यसो जनजनको क्षति भयो। त्यो तपाईँको के भन्छ नि यो एक्सन जुन हो, तपाईँ गृहमन्त्री तपाईँको एक्सन ढिलो भयो। त्यो ढिलो भएको कुरा मैले त्यो गानासँग जोडेर मैले भने उहाँलाई। त उहाँले होइन प्रयास त गरेकै हो, तर नभएपछि सम्बोधन पनि गर्नुपर्छ। ठिक छ, उहाँ अनुभव पनि अभाव छ नि त। अब हेर्नुहोस्, जोस छ, होस हुनु पऱ्यो, अनुभव हुनु पऱ्यो, त्यसको त अभाव छ नि त। बिस्तारै होला, हामी आशा गरौँ के भन्छ होस पनि आओस् र जनतालाई दिएको वचन परिवर्तन जाने बित्तिकै मैले भने परिवर्तनको लागि तपाईँ यो सामान्य सरकार होइन, तपाईँहरू भनिराख्नु भएको छ। परिवर्तनको लागि आएको सरकार, सुशासन समृद्धिको लागि आएको सरकार। तपाईँ जनकपुरमा भनेर मधेसी सन्तान प्रधानमन्त्री हुने र संहिता चाहिँ बलियो संहिता बनाउने, काठमाडौँ जान नपर्ने, त्यसको लागि आएको सरकार। त्यो अनुसार काम गर्नु पर्यो, त्यो अनुसार काम देखिएन। काम के भन्छ खालि कुरा गरेर भएन, काम पनि देखिनु पर्यो। सङ्केत राम्रो देखिएन प्रधानमन्त्रीजी, त्यो सङ्केत ठिकसँग आउनु पर्यो। अनि अब त्यो 3 महिनामै त्यो मात्रै त के हुन्छ भनेर उहाँले पनि भन्नुभयो। अब आगामी दिनमा भनेको गरेको कुरा गर्छु। हेर्नुहोस् कस्तो पनि आशामा दुनियाँ टिकेको छ। प्रधानमन्त्रीले अब ठिक छ हुन्छ भनेपछि त भरोसा नभए पनि आशा त गर्नु पर्यो नि। भरोसा त अब अहिले चाहिँ भरोसा छ कि छैन तपाईँ? छैन, नो भरोसा छैन। जबसम्म आशा पनि छैन। आशा त छ नि, आशा भएर त त्यत्रो भोट दिएको नि त। तपाईँहरूलाई चाहिँ छ कि छैन भने? होइन, हाम्रो जनताले त सत्ताको अनुभव पनि छ, कतिको सम्भव हुन्छ, कति कार्यान्वयन गर्न सकिन्छ। कस्तो छ भने सबै भुक्तभोगी हुनुहुन्छ नि त। कस्तो छ भने आशा त राख्नुपर्छ। हाम्रो जनताले आशा राखेपछि हामीले पनि आशा छ नि त। हेर्नुहोस्, त्यो सरकार असफल नहोस् भने हामीले चाहेको, जनताले चाहेको, नेपाली जनताले बालनलाई जुन उद्देश्यले प्रधानमन्त्री बनाए नि, बालनको अनुहारको नाउँमा पुरै देशले दियो। हिमाल पहाड तराई मधेसको जनताले बालनलाई भोट दिएको कि यो पालि के। अनि बालनले आफ्नो काममा सफल होस्, परिवर्तनको आओस्, के भन्छ त्यसको प्रतिफल आओस्, सुशासन समृद्धि देशले पाओस्, करप्सन भ्रष्टाचार यो काण्डै काण्ड जुन हो त्यो चाहिँ त्यसलाई खरानी गर्नु पर्यो नि। खालि यो देशलाई खरानी गरेर त भएन नि, त्यसलाई खरानी गर्नु पर्यो, विभेदलाई खरानी गर्नु पर्यो, करप्सनलाई खरानी गर्नु पर्यो होइन। त्यो चाहिँ जति गलत काम कुराहरू या भेदभाव या अन्यायहरू भइरहेछ त्यसलाई खरानी गर्नु भने त्यसलाई मुक्ति चाहियो नि जनतालाई। त त्यो चाहिँ परिवर्तन देखाउनु पर्यो। त्यो सम्पूर्ण जनताले आशा गरेको छ। त्यसैले यो सरकार जुन उद्देश्यका साथ जनताले समर्थन गरेको छ, आँखा चिम्लेर मतदान गरेको छ, त्यो अनुसार यो सरकारले काम गरिदियोस् भनेर जनताले चाहेको। त्यो चाहिँ यो कुनै पनि हालतमा यो सरकारलाई त्यो असफल हुने छुट छैन। त्यो हामीले भनिरहेको जनताको प्रयास, जनताको मतदान, जनताको प्रदान गरेको शक्ति बर्बाद हुन्छ नि त। असफल भयो भने त बर्बाद हुन्छ नि। त्यसैले यो सरकार सफल होस् भनेर नेपाली जनताले चाहिरहेको छ नि। र मधेसको जनता त पहिलोचोटि झन् मधेसी सन्तान प्रधानमन्त्री भएपछि उस त झन् चाहिँ सफल होस् र हाम्रो समस्या समाधान गरिदियोस् भनेर। तपाईँहरू अहिले झस्किनु भएको छ कि छैन? जस्तो संघीयता, प्रदेश सभा खारेजी होइन, हामी त झस्केकै हो नि त। हामी त राष्ट्र घोषणा गर्ने कुरा हामी त झस्केकै हो। हाम्रो त प्रथम अध्याय भनौँ नि, प्रथम गाँसमै के भन्छ त अघि भन्यो नि, पहिलो गाँसमै ढुङ्गा भने जस्तो। त्यो चितवन महाधिवेशनबाट त्यस्तो निर्णय भएपछि झस्किँदैन। अनि त्यो 100 रुपियाँको के अरे भन्सार भनेर त्यो बोर्डरमा त्यस्तो कुरा गरेर झस्किँदैन। यही सुकुमवासीलाई के भन्छ यो डोजर आतङ्क सिर्जना गरेर झस्किँदैन। संघीयता पुनर्विचार चाहिँ जरुरी छ कि छैन?
संहिता पहिलो कुरा त किन आयो यो कुरा बुझ्नुपर्छ। संहिता त यहाँ एकात्मक शासन प्रणाली, केन्द्रीकृत शासन प्रणालीबाट सम्पूर्ण देशको जनताले, सबै भेगका, सबै क्षेत्र समुदायका जनताले अनुभूति गर्न सकेन। नस्लीय एकल चिन्तन सोचबाट शासन गरियो। हाम्रो अभ्यासै गलत छ नि त। हो, त्यसको एवजमा चाहिँ संहिता आयो भने आफ्नो ठाउँमा शासनको अनुभूति हुन्छ, विकास गर्छ। त्यो परिवर्तन यो संहिता त यो कुन संहिता? संहिता छँदै होइन, यो त काम न काजको संहिता, स्वायत्ता सहितको संहिता। स्वायत्ता कोही न अधिकार छ, न पहिचान, न स्वायत्ता, केही पनि छैन। भनेको मतलब ऊ आयोगले, सरकारी आयोगले, जुन परिहार आयोगले दिएको प्रतिवेदन अनुसार पनि संहिता गरेन। सरकारी आयोगले दिएको प्रतिवेदन थियो नि त, 10+1 को प्रतिवेदन थियो नि त त्यो अनुसार पनि बनाएन। यो त डेमोग्राफी यस्तो तपाईँ संरचना यस्तो बनायो कि फेरि एकल चिन्तन सोचबाट शासन हुने। त्यो हिसाबको त संहिताको त अर्थै रहेन नि। न कुनै अधिकार छ, न कुनै कर्मचारी छैन। जुन जसको सरकार भन्छ आफ्नो कर्मचारी छैन, सरकार भन्छ उसको आफ्नो पुलिस छैन, सरकार भन्छ उसको आफ्नो रेभिन्यू, आफ्नो इन्कम सोर्स छैन। उस के भन्ने त यो संहिता भएन नि। हो, संहिताले बदनाम गर्ने काम, यहाँका शासकले संहितालाई बदनाम गर्ने काम गर्यो। अस्ति बालेनजीले भन्दै हुनुहुन्थ्यो, ठिकै छ, यो जे कमी छ त्यो गर्नुपर्छ, सुधार्नुपर्छ, तर दिएको अधिकार पनि किन नप्रयोग गरेको भनेर उहाँले उठाउँदै हुनुहुन्थ्यो कि मुख्यमन्त्रीहरूले किन गरेन। अब विगतका प्रधानमन्त्रीले गर्न दिएन, तपाईँ प्रेरित गर्नुहोस्, बोलाएर सब मुख्यमन्त्रीलाई बोलाउनुहोस् र भन्नुहोस् जुन अनुसूचीमा जति अधिकार दिएको त्यो प्रयोग गर्नुहोस्। तपाईँहरू पनि सङ्घ सरकारमा सहभागी भएकै हो, प्रदेश सरकारको नेतृत्व गरेकै हो, प्रदेश सरकारमा मन्त्री सांसद भएकै हो, अनि केले रोक्यो? फेरि तपाईँ खालि नस्लवादी सोच भनेर अर्कोतिर कुरा मोडेर मात्रै सुख पाइन्छ र तपाईँ कुरा बुझिराख्नु भएको छ। तपाईँ मुक्ति पार्टी भन्नुहुन्छ, त्यति गर्दै मुक्ति पाइन्छ र? बिल्कुल, पहिले त्यसैबाट मुक्ति चाहियो। यो चिन्तन सोचबाट देशलाई मुक्ति चाहियो। 7वटा संविधान बन्यो, किन असफल हुन्छ? 70 वर्षमा 7वटा संविधान बनाउने नेपाल मात्रै हो। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ आउने नेपाल हो। किन त्यस्तो हुन्छ? 70 वर्षमा 7वटा संविधान बनाइन्छ। तपाईहरुको संविधानमा विमति छ। एकै सुन्नुहोस् न। अनि बालेन्द्र सरकारले संविधान संशोधन गर्न कार्यदलले गठन गरेछ त। ऋषिजी सुन्नुहोस् न, यो किन पटक पटक फेल हुन्छ? जब जुन मूल कुरा हो त्यसमा प्रहार त गर्नुपर्छ नि त। पटक पटक किन संविधान? किन आफ्नो लागि संविधान बनाउँछ, सबैको लागि बनाउँदैन? नेपाल त सबै नेपालीको लागि त हुनु पर्यो नि त। यो त बहुल तपाईले यो संविधान संशोधन कार्यदलको संयोजक प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारलाई सुझाव दिनु भएन संविधानको विषयमा? सुझाव दिएको छ। तपाईँ यो प्रदेशको कुरा गर्नुभयो नि, प्रदेशमा सरकार छ त ठिकै छ, प्रदेशको सरकारको कमी कमजोरी आफ्नो ठाउँमा होला, त्यसलाई गलत काम गरेको छ भने त्यसलाई राज्यले कारवाही गर्नुपर्छ। के गरेर बसिरहेको छ? कारवाही गर्नु पर्दैन। र मुख्य कुरा तपाईँले जुन प्रदेशको जुन अहिले संहिता दिएको जुन प्रदेश, त्यो अधिकारविहीन प्रदेश हो के? त्यो केही नभएको, केही तो नामको प्रदेश संहिता हो के? त्यो संहिताबाट काम चल्दैन। त्यो त पहिले यो विकास क्षेत्र हुन्थ्यो नि, त्यस्तै त हो। त्यो त पालिकाहरू भन्दा पनि कमजोर अहिलेको प्रदेश हो नि त। त्यसैले त्यो प्रदेश शासनको अनुभूति हुने गरी शक्तिशाली प्रदेश चाहियो भनेर त्यो बालेनजीले त्यो जनकपुरमा गएर भन्नुभयो। त्यो अनुसार प्रदेश बनाउनु पर्यो, बलियो संहिता बनाउनु पर्यो। त्यो त प्रदेश सरकारमा प्रतिनिधित्व गर्ने दलहरू, नेताहरू, मन्त्री, मुख्यमन्त्रीलाई हेर्नुहोस् न, अलिकति केही पर्ने बित्तिकै केन्द्रको मुख ताक्ने अनि केन्द्रका नेताहरूलाई गुहार्ने। किनभने सिस्टमै प्रवृत्ति त्यस्तो छ नि त। अनि व्यवहारमा कार्यान्वयन गर्न कसरी सकिन्छ? सिस्टमै यस्तो बनाइदिएपछि केन्द्रको मुख ताक्नु पर्ने, किन बनाउनु पर्ने? यो देश दुनियाँमा संहिता नेपालमा मात्रै हो। अरे दुनियाँको संहिताको अध्ययन गर्नु पर्दैन? यहाँका कुवाको भ्यागुत भएर चिन्तन गर्ने सोच्ने हो र? त्यसैले विकास त संहिता नभएको देशमा नि भएकै छ, संहिता जनताले अधिकार पनि पाएकै छन्। संहिता नभएको देशहरू पनि छ र संहिता भएको देशहरू पनि छ। त संहिता भएको देशहरू कसरी संहिता चलाइ? हाम्रोभन्दा पनि सानो देश स्विजरल्यान्ड म गएको थिएँ के यही अध्ययन गर्न, कसरी संहिता सफल भएको छ। सानो देशमा कसरी अधिकार सम्पन्न भयो जनता, कसरी देश विकास भइरहेको छ। सिक्नु पर्दैन? बेइमानी गर्ने, षड्यन्त्र गर्ने, जालजेल गर्ने, अनि एकल चिन्तन सोचबाट त्यो संहिता दिएर पनि शासनको प्रवृत्ति त्यही बनाउने हो। राजेन्द्र महतोजी, ठिक छ, यो विषय त तपाईँले वर्षौँदेखि उठाउँदै आउनु भएकै छ। हालैको विषय गृहमन्त्री सुदन गुरुङले जनकपुरमा हिन्दू धर्म मान्ने व्यक्तिहरूसँग, हिन्दू धर्मका गुरुसँग
हिन्दू राष्ट्र बनाउने सम्झौता मौखिक सम्झौता गरेर आउनुभयो भन्ने चर्चा छ नि। मलाई यतिसम्म थाहा छ कि हिन्दूवादीहरूले आफ्ना माग चाहिँ प्रस्तुत गरे अनि त्यो माग चाहिँ ल ठिक के माग हो हेरौँ भनेर लिएर आएको छ। केही सम्झौता चाहिँ भएको छैन। राज्य पक्षबाट त मौखिक रूपमा आश्वासन दिनुभएको छ भन्ने मौखिक आइरहेछ। रूपले तपाईँ त्यहाँ हुनुहुन्थ्यो, मलाई थाहा छैन, म थिएन त्यहाँ। अब के सम्झौता भन्ने कुरा मैले सुनेको छैन, तर माग त गर्न पाउँछ नि। हो यो हिन्दू राष्ट्र छँदै थियो नि, यो त हिन्दू राष्ट्र थियो, फेरि हिन्दू राष्ट्रको माग कसैले गर्यो भने त्यो अपराध हो। हिन्दू राष्ट्र हुँदा पनि आपत्ति चाहिँ छैन राजेन्द्र महतोलाई? ए बाबा, तपाईँ कस्तो कुरा गर्नुभयो? हिन्दू राष्ट्र यो छँदै थियो, यो त कुनै नयाँ माग होइन नि। र यो सभ्यता, यो त पूर्वीय सभ्यताको धरती, सनातन सभ्यताको धरती हो, जुन सनातन सभ्यतामा चाहिँ 80-90% हिन्दूवादीहरू छन् अनि तिनीहरूले हिन्दू राष्ट्रैको माग गरे, घोषणा गरे भने कुन अनर्थ गरिदियो? तपाईँहरू पनि हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ, चाहनुहुन्न नेपाललाई? म उसको कुरा गर्दैछु। यहाँ त मधेसमा हिन्दू राष्ट्रको कुरा गर्नु त एउटा आस्था, यहाँ अर्को पक्ष पनि छ जो हिन्दूलाई राजासँग पनि जोड्ने गरेछ, हिन्दू र राजतन्त्रसँगै जोडेर पनि अब त्यही हाम्रो प्रधानमन्त्री त्यही कुरा गर्दै थियो। यहाँ त धर्मको नाउँमा राजालाई जोड्ने, धर्मलाई जोड्ने र संहिता खारिजको कुरा गर्ने भनेर हिन्दूवादी र राजावादीले संहिता खारिजको कुरा गर्छ भनेपछि त्यो कुरा त हामीलाई पस्दैन नि। के अरे हिन्दूको कुरा गर्ने, हिन्दूवादी कुरा गर्ने र राजा कुरा गर्ने त ठिक छ, गर्न पायो त्यो गर्नुहोस्, एकदम गर्नुहोस्। नेपाली जनता चाहेको दिन त्यो पनि हुन्छ, तर संहिताको विरोध गर्यो भने हामी त विरोध गरिदिन्छौँ नि त। तपाईँ राजावादी हिन्दूवादी भनाउँदाले संहिता खारिजको कुरा गर्यो भने सिरीदेखि हामी पनि खारिज गरिदिन्छौँ नि त। त्यसमा राज संस्था ल्याउँछौँ भन्न पनि पाए, हिन्दू राष्ट्रको माग पनि गर्न पाए, तर संहिता खारेज गर्छौँ भन्न पाएनन्। तपाईँहरूले त्यसलाई सिधा काउन्टर गर्नुहुन्छ। संहिता त कुनै खास उद्देश्यको लागि मागिएको हो, त्यसलाई खारिज किन गर? आफ्नो कुरा राख्नु पर्यो नि त। जसलाई राजा चाहिन्छ राजाको कुरो, त्यो त लोकतन्त्र हो नि त, राख्न उठाउन पाइयो नि त। हिन्दू राष्ट्र चाहियो भने त्यो पनि उठाउन पाइयो नि त। तपाईँ रोक्न सक्नुहुन्न नि त। त्यसैले नेपाली जनताको त्यो अधिकार हो। त्यसमा त्यो माग गर्नेहरूलाई तपाईँ शुभकामना नै दिनुहुन्छ? फेरि त्यो त उसको उठाउने अधिकार हो, उठाउन पाउने अधिकार हो। जनताले सपोर्ट सहयोग गर्यो भने जनताको लोकतन्त्रमा जनताले भनेअनुसार नै हुन्छ। नेपालमा राज संस्था फर्किन सक्छ, हिन्दू राष्ट्र घोषणा हुन सक्छ। नेपाली जनताले चाहे भने जे पनि हुन सक्छ। नेपाली जनताले चाहनु पर्यो के, नेपाली जनताले चाहनु पर्यो। परिवर्तन नेपाली जनताको आकाङ्क्षा अनुसार हुन्छ। मलाई पुरै नेपाली जनताले आकाङ्क्षा गरेको कुरा नेपाली जनताले पाउने हो। त्यसले लोकतन्त्रमा उठ्दैमा कुनै कुरा उठ्दैमा त्यसलाई आत्तिनु पर्दैन, मातिनु पनि पर्दैन। जनताले उठाउने, त्यो जनताले जुन दिन सपोर्ट गर्छ, जनताले जुन दिन त्यो एजेन्डालाई स्वीकृत गर्छ, त्यो एजेन्डा अगाडि बढ्छ। राजेन्द्र महतोजी, प्रधानमन्त्री बालेन्द्र शाहको एक्सन अनि बालेन सरकार कतिको खुसी हुनुहुन्छ? हेर्नुहोस्, बालेन सरकारलाई त हामीले, बालेनलाई प्रधानमन्त्री त जनताले, पुरै देशको जनताले, म अघि नै भने कुनै खास उद्देश्यको लागि बनाएको, त्यो उद्देश्य अनुसार काम गर्नु पर्यो। अब उहाँहरूले काम त गरिरहनु भएको छैन, जस्तो सुकुम्बासी बस्ती हटाउनेदेखि लिएर यो तरिका ठिक भएन नि त। राजधानी, यो त सुकुम्बासी छ नि, नागरिकता घर घरमा पुर्याउनेदेखि लिएर उहाँहरूले त अझ भन्नुभएको थियो विदेशमा भएका नेपालीहरूलाई 100 दिनमा कम्तीमा पनि 100 जनालाई गल्ली गल्लीबाट ल्याइन्छ भन्नुभएको थियो। त खोइ त्यो काम पनि गरिरहेछौँ भन्नुभएको छ। खोइ आएको त त्यही त कर्नी र सुशासनको क्षेत्रमा अनि व्यक्तिहरू पक्राउ गरेको, भिआइपीहरूलाई पनि नछोडेको, सम्पत्ति छानबिन गर्ने विषय, यी यावत विषयहरूमा अब यी सबै कुरा उहाँले वचन दिएको थियो, सबै परिवर्तन हुन्छ भनेको थियो। बालेनजीले, रासोपाले सबै कुरा भनेको थियो, तपाईँले भनेको सबै कुरा भनेको थियो। तर त्यो अनुसार सबै कुरा 3 महिनामा या 100 दिनमा हुँदैन, त्यो हामीलाई थाहा छ, नेपाली जनतालाई थाहा छ। तर सङ्केत चाहिँ पोजिटिभ आउनु पर्यो, त्यो चाहिँ आएन, त्यो चाहिँ जनताको गुनासो हो। त्यसैले जनता खुसी नभएको कारण त्यो हो। सुकुम्बासी कुरा गर्नुभयो, जुन हिसाबले सुकुम्बासीलाई, अरे पहिले त उसको व्यवस्थापन जो वास्तवमा हुकुमबासीको कुरा मैले गरेन, वास्तविक सुकुम्बासी हो पहिचान गरेर उसको व्यवस्थापन गरेर पो डोजर चलाउने हो। अनि त्यसरी घरबार विहीन गरिदिने, त्यो गरिबभन्दा गरिब भनौँ नि, भूमिहीनलाई या असली सुकुम्बासीलाई। त्यस्तै अन्य कुराहरू म अघि जुन भने त यी कुराहरू त अलिकति अनम्याच्योर्ड हो नि त। अलि एक्सन, क्रियाकलाप, गतिविधि चाहिँ यो लोकतन्त्र देशमा
यो निरङ्कुश शासन होइन नि हो। जे मन लाग्यो तपाईँ राम्रो काम पनि निरङ्कुशता प्रदर्शन हुने गरी गर्न सक्नुहुन्न नि त। अनि जनतामा नजाने, पार्लियामेन्टमा नजाने, आफ्नो कुरा नराख्ने, इन्टरेक्सन नगर्ने, यो त जस्तै भनौँ नि यो दङ्गा जुन भयो, यो जुन भएको थियो साम्प्रदायिक दङ्गा मधेसमा, यो चाहिँ जुन सर्वपक्षीय जुन इन्टरेक्सन सुरु भयो, पहल जुन भयो सभापतिबाट र प्रधान सरकारबाट र फिल्डमा गयो, यो सबै अन्तर्क्रिया जनताको बिचमा सबै सर्वपक्षीय छलफल गरेपछि अनि पो चाँडै शान्त भयो। राजेन्द्र महतो 4-5 दिनमा राष्ट्रसभा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह, तपाईँ चाहिँ राजनैतिक रूपमा कसलाई परिपक्व देख्नुहुन्छ? होइन, यो चाहिँ कुनै व्यक्तिलाई त्यसरी चाहिँ म टार्गेट गर्दैन, फलाना ठिकानामा भन्दैन। तथापि तपाईँको बुझाइ, मूल्याङ्कन, विश्लेषण त छ नि। त्यो म भन्दैन, कसैलाई तुलना गर्न म यहाँ आएको होइन। मुख्य कुरा मैले के भने काम गराई चाहिँ भएन। रासोपा पार्टीको सरकार, बालेन सरकारको काम गर्ने तौर तरिका अलि त्यसमा चिन्तन, म्याच्युरिटी आउनु पर्यो, परिपक्वता आउनु पर्यो। लोकतन्त्र हो देशमा, मनपरी तन्त्र होइन, विधिको शासन। लोकतन्त्रमा जनतालाई कन्भिन्स हुने गरी पनि काम हुनु पर्यो। जति राम्रो काम तपाईँले अहिले के बहस चलाइरहेका छन् भने प्रधानमन्त्री बालेन्द्र शाह भन्दा सभापति रवि लामिछाने परिपक्व हुनुहुन्छ, त्यसकारणले अब त्यो त प्रधानमन्त्री पनि रवि लामिछानेलाई बनाउनु पर्छ। अब त्यो ढिलो चाँडो उहाँले नै हो टेक ओभर गर्ने। त्यसो हुँदाखेरि मात्रै दुर्घटनाबाट बचाउन सकिन्छ देशलाई। अब त्यो मलाई त्यसमा प्रवेश नगराउनुहोस्। फेरि त्यसमा प्रवेश गर्ने अर्को कुरा हुन्छ के, त्यो राजसभा पार्टी जे हो त्यही भनिदिनुहोस् न, कुरा नछपाइकन। राजसभा पार्टीको राजनीति मैले गर्ने होइन के। मलाई यति थाहा छ यो देशको जति मत आएको छ बालनको अनुहार हेरेर, बालनको वचनमा चाहिँ मत आएको छ, त्यसको जिम्मेवार बालेन हुनुपर्छ र पार्टी पनि हुनुपर्छ। त्यसो बालेन असफल हुने छुट छैन। त्यो असफल हुने छुट छैन र त्यो पार्टीको आन्तरिक राजनीति कसरी जाने हो। जो संसदीय दलको नेता हुन्छ ऊ प्रधानमन्त्री बन्छ, त्यो पार्टीको विधानमा लेखा छ, देशको विधानमा। ऊ पार्टीको भित्र के प्रक्रिया, षड्यन्त्र या गतिविधि या पार्टीमा के हुन्छ त्यो मलाई थाहा छैन नि त। मलाई त यो जेनरल इलेक्सनमा जुन भएको हो त्यो कुरा मात्रै मलाई थाहा छ। उसको पार्टीको भित्र कुरा थाहा छैन, को प्रधानमन्त्री को कसले हुने हो के हो। तर त्यो चुनाव ताका जुन भएको त्यो कुरा म गर्दैछु, त्यसको जिम्मेवार बालेन हो। तो हिजो तो सङ्ग्रौलाको खगेन सङ्ग्रौलाको मैले सुनिरहेको थिएँ। म त मधेसको अनुहार के अरे बालेनको अनुहार दिएर हेरेर बालेनको कुराबाट सबै पुरै मधेसको जनताले भोट दियो। अरू कुनै उम्मेदवारलाई कसैलाई पार्टीलाई भोट दिया छैन। त्यो मधेसको कुरा त मलाई थाहा छ। त्यो पहाडतिर कुरा पनि उहाँले गर्दैन। पहाडमा पनि उम्मेदवारलाई चिना छैन र बालेनलाई भोट दिएको अरे। त पुरै देश बालेनलाई भोट दिएको भन्ने कुरा जुन आइरहेको छ त्यो जिम्मा बालेन लिनुपर्छ। बालेनले जिम्मा त्यो आफै पनि गर्न सक्छ, अरूबाटै गराउन सक्छ। प्रधानमन्त्री जोसुकै होस् न, हाम्रो सरकारको विषय हुने त बालेनले जिम्मा लिनु भएन भने के गर्नुहुन्छ तपाईहरु? मधेसमा फेरि क्रान्ति गर्नुहुन्छ? अरे बाप रे, त यो विकल्प खोज्नुहुन्छ? मल्टी पार्टी डेमोक्रेसीमा, लोकतन्त्रमा जनतालाई वचन दिएर मत लिने र त्यो अनुसार काम नगरेपछि जनताले विकल्प खोज्छ। र मधेसको सन्दर्भमा एउटा कुरा म भनिदिन्छु तपाईँलाई, सुन्नुहोस्। जुन एकता साथ नेपालको इतिहासमा पहिलोचोटि मधेस एक भएर एजेन्डामा मधेसीलाई प्रधानमन्त्री बनाउने र उनले समस्याको समाधान गर्ने जुन वचन दियो बालेनले, त्यो वचनको आधारमा, त्यो अनुहारको आधारमा पुरै मधेस भने नि 2/3 जनमत, 182 मा 2/3 जनमत मधेसले बालेनलाई दिएको नि त। र बालेनले गरेन भने के हुन्छ, रासोपाले गरेन भने के हुन्छ भने जुन स्पिडमा आएको हो त्यही स्पिडमा रिजेक्ट पनि हुन्छ। बालेन पनि रिजेक्ट हुन्छ, रासोपा पनि रिजेक्ट हुन्छ र फेरि आफ्नो बाटो खोज्छ नि त। मल्टिपार्टी डेमोक्रेसी हो नि, लोकतन्त्र हो नि त। बदुवा त्यसका लागि तपाईँले ढोक्सा चाहिँ थापेर बसिरहनु भएको छ होइन? आज मात्रै अग्रगामी मोर्चा घोषणा गर्नुभयो। तपाईँ चाहिँ उपस्थित हुनुहुन्थेन। फेरि डाक्टर सीके राउत, उपेन्द्र यादव, जनार्दन शर्मा प्रभाकर, प्रभु शाह लगायतका नेताहरू अग्र मोर्चा घोषणा गर्ने। ठिकै छ नि, लोकतन्त्रमा त विभिन्न मोर्चाहरू घोषणा भइरहन्छ नि। कुन ठुलो कुरा? त्यो मोर्चामा तपाईँ पनि सहभागी हुनुहुन्छ होइन? छैन, म छैन। तपाईँको दललाई पनि सरी गराउने भनेर लेख्नु भएको छ नि त उहाँहरूले। अब त मलाई थाहै छैन के मोर्चा घोषणा भएको, के काम प्रयोजनको लागि, सत्ताको लागि, सरकारको लागि तपाईँले भन्यो त्यसको लागि भएको हो कि
कसको लागि अधिकार पहिचानको लागि कि के को लागि हो मलाई त्यो थाहा छैन। मोर्चामा त्यो मोर्चा नेत्र विक्रम चन्द विप्लवदेखि हर्क साम्पाङ समेतलाई समेट्ने भनिसक्नुभयो। त्यो मलाई थाहा छैन। अनि तपाईँहरू चाहिँ त्यो एउटै छाता मुनि नबस्ने? मलाई थाहा छैन त्यो मोर्चाको बारेमा। मलाई जुन दिन थाहा हुन्छ त्यो दिन कुरा गरौँला, अहिले मलाई थाहा छैन। मधेसी मोर्चामा त हुनुहुन्थ्यो नि त फेरि कुन तपाईँहरू। प्रयोजनको लागि म मधेसको सन्दर्भमा कुरा गरिरहेको थिएँ। म मधेसको सन्दर्भमा के कुरा गरेको भने बालनलाई मतदान गर्ने जनताले बालनले काम गरिदिएन भने त्यो जनता फेरि चाहिँ विकल्प चाहिँ खोज्छ। त्यो मलाई थाहा छ के। त्यो आफ्नो माग पुरा गराउनलाई आफ्नो एजेन्डा जुन वर्षौँदेखि देखेको सपना, यो देश नेपाल सबै नेपालीको, यो देश बहुल राष्ट्रिय राज्य हो। माग पुरा नभएको खण्डमा तपाईँहरू आन्दोलनको जेहाद छेड्न पनि तयार हुनुहुन्छ। कस्तो छ भने आधी बिहारी ल्याउनुहुन्छ। कस्तो छ भने यो त आफ्नो माग मुद्दाको लागि या अन्यायको विरुद्धमा यो त सङ्घर्ष त दुनियाँमा हुन्छ नि त। यो देशमा पनि भएको छ, मधेसमा पनि पटक पटक भएको छ र यही अवस्था रह्यो मधेसमा त फेरि पनि त्योभन्दा पनि ठुलो सङ्घर्ष त हुन्छ नि। बालनले पनि माग मुद्दा पुरा गरिदिएन भने जनता चुप लागेर त कहिले बस्दैन। मधेसवादी दलहरू सहित विपक्षीहरू सबै मिलेर सङ्घर्ष गर्नुहुन्छ। होइन त जस्तो अहिले काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी सबै असन्तुष्ट हुनुहुन्छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी, काङ्ग्रेस, एमाले, माओवादी त 35 वर्ष शासन गरेको हो र उसले नगरिदिएपछि हामीले पटक पटक काङ्ग्रेस, एमाले, माओवादीको नीति, कार्यक्रम, व्यवहारबाट विरोध गरायो नि त। त्यसमा केपी शर्मा ओली, गगन कुमार थापा, पुष्पकमल दाहाल प्रचण्डहरूसँग चाहिँ तपाईँहरू सहकार्य गर्नुहुन्न। होइन, कसरी हुन्छ सहकार्य? विगतमा त गर्नु भएकै हो। लोकतन्त्रको लागि हुन्छ नि त। उप प्रधानमन्त्री पनि बन्नु भएकै हो सहकार्य गरेर। लोक त होइन त, हामी त सडक, सदन र सरकार सबै ठाउँमा गएको नि त। सबै ठाउँमा सरकारमा पनि केपी सरकार पनि चलाउने, संविधान नै चलाउने गर्नु भएकै हो। जलाउनु परेन? पूजा गर्ने यसैले त 7वटा संविधान बन्यो देशमा। संविधान बनाउने नि बाइबल, कुरान, गीता, महाभारत बनाएर अनि त्यसमा कमी छ भने आगो लगाउनु पर्छ नि। अनि सुधार भयो भने न हुन्छ। अमेरिकामा 250 वर्षमा एउटै संविधानले काम चल्यो किनभने समयअनुसार परिवर्तन भयो। भारतमा 70 वर्षमा एउटा संविधान बनाएर 100 पटकभन्दा बढी संशोधन भयो। यहाँ बाइबल, कुरान, गीता बनाइराखेपछि आगो लाउनु परेन? अनि त्यही संविधानमा सरकार पनि बनाउने, मन्त्री पनि खाने, आगो पनि लाउने भन्न यही मानसिकताले 7वटा संविधान बन्यो र 8औं संविधान अहिले त उहाँहरूले संविधान संशोधन समिति कार्यदल बनाउनु भएको छ त। 8औं संविधान कार्यदलले सुझाव पनि दिइसक्यो। अब त्यो कार्यदल के हो कसो हो त मलाई अब त्यही त अब आगामी दिनमा हेर्नु छ त कस्तो त्यो संविधानको कस्तो संशोधनको कुरा हुन्छ। अब त्यो देश र जनताको हितमा संहितालाई बलियो बनाउने या त्यसमा कमी कमजोरी जुन संविधानमा देखिएको त्यो कमी कमजोरीलाई सुधार गर्ने हिसाबले बनाउने हो कि न त यो संविधान यो जुन भनेको छ नि, यो काङ्ग्रेस, एमाले, माओवादीले बनाएको संविधान जनतालाई गोली ठोकी ठोकी बनाएको संविधान होइन। अरे जुन जनताको लागि संविधान बनाएको त्यसैलाई गोली ठोकेर संविधान बनाइन्छ? यस्तो पनि हुन्छ? त्यसैले अनि त्यही संविधान अनुसार शपथ खानुभयो होइन? त्यही भन्दैछु। त्यही संविधान कतिपटक सत्तामा जानुभयो, मन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, सांसद बन्नुभयो। म त्यही भन्दैछु। अहिले मात्रै सत्ता र शक्ति बाहिर हुनुहुन्छ राजेन्द्र महतो लगायत मधेसवादी नेताहरू। म त्यही भन्दैछु। त्यही संविधानभित्र बसेर मैले तपाईँलाई फ्ल्यासब्याकमा लाँदैछु। म त्यही संविधानभित्र बसेर अनि त्यो संविधानमा भएका कमी कमजोरीको सुधार हुनु पर्यो भनेर आवाज उठाएको। आवाज नउठाएकोले 7वटा संविधान बनाउनु पर्यो र 7औं पनि फेल भएर 8औं संविधानमा प्रवेश गर्ने अवस्था आउँदैछ। त्यसैले संविधानलाई बाइबल, कुरान मान्नुहुन्न। संविधान बनाउने, संविधानभित्र प्रवेश गरेर त्यसलाई सुधार गर्ने काम गर्नु। त्यसो भए अर्को संविधान बनाउनु पर्छ भन्ने चाहिँ तपाईँहरूको बटम लाइन हो, संशोधन होइन नयाँ संविधान। यस्तै होइन, यसको पुनर्लेखन, व्यापक संशोधन त गर्नै पर्छ नि। त्यसका लागि तपाईँहरू त मधेसवादी दलहरू यो भएन त महन्त ठाकुर, उपेन्द्र यादव, डाक्टर सीके राउत लगायतका नेताहरूसँग तपाईँ आफै सहकार्य गर्न तयार हुनुहुन्न? अग्रगामी मोर्चामा सरिक हुन्न भन्नुहुन्छ? कसले भन्यो? प्रस्तावै आएको छैन भन्दै हुनुहुन्छ। कसले भन्यो? जनताको आँखामा जनताको अहिलेसम्म छारो हाल्नुहुन्छ। एजेन्डाको आधारमा चाहिँ सहकार्य हुने हो के? जो सुकैसँग पनि सहकार्य हुने हो। कुनै सवालमा तपाईँले भने जस्तै लोकतन्त्रको सवालमा सबै लोकतन्त्रवादीसँग न सहकार्य हुन्छ। अधिकार पहिचानको सवालमा अधिकार पहिचानसँग सम्बन्धित सबैसँग सहकार्य हुन्छ। मधेसको सवालमा मधेससँग सहकार्य हुन्छ।
अब एजेन्डाको आधारमा सहकार्य हुने हो, विगतमा पनि भयो, आगामी दिनमा पनि हुन्छ। अब चाहिँ आज तपाईँको स्पष्ट घोषणा केपी शर्मा ओली, प्रचण्ड, गगन थापा लगायतका नेताहरूसँग सहकार्य हुँदैन, सम्भावना छैन। एजेन्डाको आधारमा सहकार्य हुने हो। लोकतन्त्रको हकमा चाहिँ सबै लोकतन्त्रवादीसँग सहकार्य हुन्छ। अधिकार पहिचानको हकमा अधिकार पहिचानवादीसँग सहकार्य हुन्छ। विशुद्ध मधेसको हकमा मधेसवादीसँग सहकार्य हुन्छ। आवश्यकता एजेन्डाको आधारमा चाहिँ सहकार्य हुने हो के। त्यसैले तपाईँहरूको यो प्रश्न तपाईँको जुन हो नि बडा गोलमटोल प्रश्न, गोलमटोलले हुँदैन। राजेन्द्र महतोजी, सत्ता, शक्ति, पद, कुर्सी बिनाको राजेन्द्र महतोको जीवन अहिले कस्तो चलिरहेको छ? एकदम ठिक चलिरहेको छ, एकदम ठिक चलिरहेको छ। सत्ता, कुर्सी यो पर्मानेन्ट कसैको लागि दुनियाँमा हुँदैन। राजेन्द्र महतो मात्रै होइन, दुनियाँमा कसैको लागि पनि यो पर्मानेन्ट, यो जीवनै पर्मानेन्ट होइन भने सत्ताको कुरा त के गरे तपाईँले। त्यसैले राजनीति गर्दाखेरि यो पर्मानेन्ट चिजै होइन के। सत्तामा भएको बेला पनि जनताको सेवा गर्ने, सत्ताभन्दा बाहिर रहेको पनि भूमिका त्यही अनुसारको भूमिका हुन्छ नि त। अहिले पनि त हाम्रो भूमिका त त्यही अनुसारको भइरहेको छ नि त। त्यति बेला ठाउँमा के अरे काम गर्ने ठाउँमा पुग्यो भने काम गर्नु पर्यो, त्यहाँ गएर आवाज उठाउनु पर्यो। सदनमा छ भने सदनमा आवाज उठाउनु पर्यो, सरकारमा छ भने सरकारमा गएर आवाज उठाउनु पर्यो, त्यहाँ छैन भने सडकमा आवाज उठाउनु पर्यो। त यो त आफ्नो दायित्व त निर्वाह त गर्नुपर्छ नि। समय सापेक्ष जनताले छटपटी चाहिँ भएको छैन। होइन, के को छटपटी हुन्छ? छटपटी के हुन्छ? लामो सास फेर्नु परेको छैन। नै छटपटी त यहाँका शासक, त्यो सत्ताको सान सम्झिनुहोस् न। यहाँको शासक जसले यो शासनलाई, यो सत्तालाई आफ्नो चाहिँ सत्ताको भत्ता, स्यालुट, होइन, सुरक्षाकर्मी, गाडी, त्यो सुविधा देखेर त लालायित हुन्छन् नि त नेताहरू। हामी त होइन, त्यो त सत्तामा जानेले सुविधा त पाइहाल्छ नि। अनि कमाउने, भ्रमलुट गर्ने, त्यो त भ्रमलुटहरू गर्ने, त्यही त अब त्यो परिवर्तनको लागि यो सरकार आएको छ नि त। अनि जति भ्रमलुटहरू छन् त्यो भ्रमलुटलाई पर्दाफास गरेर दण्डित गर्ने काम त्यही प्रयोजनको लागि त आएको यो सरकार आएको होइन। विगतमा नेताहरूको प्रवृत्ति त त्यस्तो थियो नि त। हो त बिल्कुल। त्यसैलाई त रोक्ने र त्यसलाई पत्ता लगाउने र त्यसलाई दण्डित गर्ने कामको लागि आएको जो विगतको शासन सत्ताले गर्न सकेन। मधेसबाट प्रतिनिधित्व गर्ने रासोपाका नेताहरूसँग चाहिँ तपाईँको छलफल कुराकानी हुन्छ हुँदैन? डाक्टर अमरेश कुमार सिंह, मनिष झा लगायतका नेताहरूसँग सबैसँग छलफल हुन्छ। छलफल त हुन्छ नि, छलफल किन हुँदैन? उहाँहरूसँग निकट भविष्यमा सहकार्य गर्ने, सँगै मिलेर जाने भन्ने विषयमा नि छलफल हुन्छ? होइन, उहाँहरू अहिले रासोपामा असन्तुष्ट हुनुहुन्छ? कस्तो छ भने माग मुद्दाको लागि, सवालको लागि, समस्या समाधानको लागि मिलेर काम गर्नुपर्छ, आवाज उठाउनुपर्छ। किनभने हेर्नुहोस्, रासोपा पार्टीमा रहेका सांसद या जो पदाधिकारीहरू छन् त्यो सवालहरू सम्बोधन भएन भने उसले पनि उठाउनु पर्छ के, उसले पनि दबाब बनाउनु परेन। तपाईँहरू हातेमालो गरेर अघि बढ्न तयार हुनुहुन्छ? आफ्नो पार्टीभित्र दबाब बनाउनु परेन, आफ्नो सरकारमाथि दबाब बनाउनु परेन। सल्लाह छलफल चाहिँ हुन्छ कि हुँदैन भनेको सिधा? बिल्कुल हुन्छ। सल्लाह छलफल डाक्टर अमरेश कुमार सिंहसँग हुन्छ सहकार्य गर्नुहुन्छ? छलफल भइरहेको, आवश्यकता पऱ्यो सहकार्य पनि हुन्छ नि त। हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद। थ्याङ्क यू। हस्, नमस्कार। जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर स्क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। सपोर्टेड बाय गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा। स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ। क्लासिक टेक छोयो कि चल्यो। शारदा युनिभर्सिटी बियोन्ड बाउन्ड्रिज।